नमस्ते लोक सेवा तयारी नेपाल युट्युब च्यानलमा भिडियो अन्तसम्म हेरी यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। लोक सेवा तयारीका लागि उपयोगी सामग्रीहरू नियमित रूपमा उपलब्ध हुनेछन्। आओ पानीको आधारमा नेपालको वर्गीकरण फरक फरक उचाइ र स्वरूपका कारण क्षेत्रफलका दृष्टिले सानो मुलुक नेपालमा पनि विविध प्रकारको हावापानी पाइन्छ। यसलाई निम्न अनुसार 5 प्रकारमा वर्गीकरण गर्ने गरिएको छ। 1 उष्ण मनसुनी हावापानी समुद्र सतहदेखि 1200 मिटरसम्मको उचाइमा न्यानो समशीतोष्ण हावापानी 1200 मिटरदेखि 2100 मिटरसम्म ठन्डा समशीतोष्ण हावापानी 2100 मिटरदेखि 3300 मिटरसम्म लेकाली हावापानी 3300 मिटरदेखि 5000 मिटरसम्म हिमाली हावापानी 5000 मिटरदेखि 8848 मिटरसम्म उष्ण मनसुनी हावापानी समुद्र सतहदेखि करिब 1200 मिटर 4000 फिट उचाइसम्मका क्षेत्रहरू तराई भाबर दुन र चुरे पर्वतको फेदतिर पाइने हावापानीलाई उष्ण हावापानी हावापानी क्षेत्र भनिन्छ। यस क्षेत्रको सर्द तापक्रम गर्मी याममा 15-40 डिग्री सेल्सियससम्म हुन्छ भने शीतकालमा 15-5 डिग्री सेल्सियससम्म ओर्लिन्छ। अन्य क्षेत्रको तुलनामा यहाँ अत्याधिक गर्मी हुन्छ, जसमा बर्दिया, नेपालगञ्ज, कैलाली, भैरहवा, विराटनगर, बुटवल जस्ता ठाउँहरू पर्दछ। वर्षा ऋतुमा यहाँ सरदर 200 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने ग्रीष्म ऋतुमा तातो हावा लू बहन्छ। जाडोमा अति जाडो र गर्मीमा अति गर्मी हुने हुँदा स्वास्थ्यका लागि उपयोगी नभए पनि कृषि कार्य विशेषतः धान र जुटका लागि उपयोगी मानिन्छ। न्यानो समशीतोष्ण हावापानी चुरे पहाड र महाभारत पर्वतको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई न्यानो समशीतोष्ण हावापानी भनिन्छ। यस क्षेत्रमा ग्रीष्म ऋतुमा न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुन्छ। ग्रीष्म ऋतुमा तापक्रम 24-30 डिग्री सेल्सियससम्म पुग्दछ भने हिउँदमा 0 डिग्री सेल्सियससम्म ओर्लिन्छ। गर्मीमा यस क्षेत्रमा 125 सेन्टिमिटरसम्म वर्षा हुन्छ। वर्षा दक्षिणबाट उत्तरतर्फ क्रमशः कम हुँदै जान्छ। ठन्डा समशीतोष्ण हावापानी महाभारत पर्वतको उच्च भाग र हिमालको तल्लो भागमा 2100-3300 मिटरसम्मको उचाइमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। यस क्षेत्रमा तापक्रम 15-20 डिग्री सेल्सियस र जाडोमा 0 डिग्री सेल्सियससम्म तल हुन्छ। गर्मीमा वर्षा 100 सेन्टिमिटरसम्म हुन्छ भने हिउँदमा हिउँ बर्सिन्छ। न्यून तापक्रम र न्यून वर्षाको कारणले यहाँ खेतीपाती अत्यन्तै कम हुन्छ र जीवन कष्टकर भए पनि स्वास्थ्यको दृष्टिले यस्तो हावापानी उपयुक्त मानिन्छ। लेकाली हावापानी 3300 मिटरदेखि 5000 मिटर उचाइसम्मको हिमाली क्षेत्रको शुष्क ठन्डा हावापानीलाई लेकाली हावापानी भनिन्छ। यो क्षेत्रमा गर्मीमा 10-15 डिग्री सेल्सियससम्म तापक्रम पाइन्छ भने जाडोमा 0 डिग्री सेल्सियसभन्दा तल पुग्दछ। यहाँ वर्षभरिमा करिब 40 सेन्टिमिटरसम्म हुन्छ। यस्तो हावापानी भएको क्षेत्रमा खेतीपाती हुँदैन तर पशुपालनका लागि राम्रो मानिन्छ। टुन्ड्रा हावापानी समुद्र सतहबाट 5000 मिटरभन्दा माथिको उचाइमा रहेको उच्च हिमाली क्षेत्रमा पाइने हावापानीलाई टुन्ड्रा हावापानी भनिन्छ। यसलाई लेकाली हावापानी पनि भनिन्छ। यहाँको तापक्रम 0 डिग्री सेल्सियसभन्दा कम र वर्षाको रूपमा हिउँनै बर्सन्छ। यहाँ मध्याह्नपछि हिउँको भीषण हुरी चल्दछ। यहाँको हावापानीलाई हिमाली मरुभूमि जलवायु पनि भनिन्छ। ऋतु परिवर्तनका कारण पृथ्वी गोलाकार हुनु, पृथ्वीको अक्ष 65.5 डिग्रीको कोणमा ढल्कनु, पृथ्वीले सूर्यको परिक्रमा गर्नु, पृथ्वीको कक्ष अण्डाकार हुनु, पृथ्वीको अक्ष सधैँ एकनास रूपमा ढल्कनु। हावापानी विविध नेपालको चेरापुञ्जी भनेर लुम्ले कास्कीलाई चिनिन्छ। नेपालमा मनसुनको प्रवेश बङ्गालको खाडीबाट हुन्छ। एउटै अक्षांश रेखामा पर्ने भए तापनि नेपालगञ्ज र नाम्चे बजारमा फरक फरक हावापानी पाइन्छ। नेपालमा सबैभन्दा बढी जाडो हुने ठाउँ मुस्ताङ हो। नेपालमा सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज हो। नेपालमा सबैभन्दा बढी वर्षा हुने स्थान लुम्ले कास्की हो। धन्यवाद। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा प्रतीक्षा गर्नुहोस्, थप सामग्री अर्को भिडियोमा अवश्य उपलब्ध हुनेछन्। थ्याङ्क यू फर वाचिङ।